हेलो राम दाई, भन भाइ। मलाई 5,000 जति चाहिएको थियो, प्लिज छ भने सापट्टि दिनुहोस् न। एकजनालाई तिर्नु थियो, मागेको मागै छ। उसो भए पारसतिर आइज न त। हस्। दाई ए आइस। हजुर। ल राख। धन्न सहकारीले यसपालि बोनस दिएको थियो र पर्सले पैसाको मुख दिनु पायो। थ्याङ्क यू दाई। इट्स ओके। कतिखेर आएको त? अघि नै आएको नि, कुर्दा कुर्दै आँखा टटाइसके। ल बस। अनि पैसा? धन्न रामदाईले दिएर समयमा तल तिर्नु पाइयो। रामदाईसँग पो मागेको पैसा? तर ती दाई ठिक छन् मान्छे। ठिक मात्र होइन, धेरै ठिक छन् नि। हेलो दाई। कृष्ण भन् त। मलाई 2 दिनको लागि स्कुटी चाहिएको थियो। आइज न त, लिएर जा, म बाहिर नै छु। ल राम्रोसँग चला यो रक मान्छे त्यसलाई। हस् दाई, पर्सि ल्याइदिन्छु है दाई। ए ल हुन्छ, काम सकेपछि ल्याइदेन। हस् दाई, जान्छु। कसको मागेर ल्याएको स्कुटर? रामदाईको हो र। तर रामदाई मान्छे चाहिँ मनकारी नै हुन्, सबैको बनोस् गरोस् भन्ने सहयोग गर्ने। मेरो लागि त रामदाई होइनन्, भगवान नै हुन्। तिमी पनि। भन भाइ। रामदाई। हजुर भाइ। मलाई 50,000 जति मिलाइदिनुहोस् न। 50,000? यसपालि त मसँग 1 रुपियाँ पनि छैन भाइ। भाउजू बिरामी छ, हस्पिटल राखेको छ। प्लिज दाई, मिलाइदिनु न दाई। सरी भाइ, यसपालि म आफै पीडामा छु, माइन्ड नगर है। ल ल। अलिकति के पैसा कमाथ्यो, खुब ठुलो पल्टिरहेछ। रामदाई रामदाई भन्थ्यो, अब दाइसै भन्दिनँ। 50,000 देऊ न भनेको त छैन भन्छ यार। मलाई थाहा छैन त्योसँग कति छ, नदिएको त्यसले मलाई। पैसा सापट्टि मागेर भाग्छ भन्ने सोच्यो होला नि। अब त्योसँग जिन्दगी बोल्दिन। राम भगवान भन्थ्यो त्यसलाई, के भगवान हुन्थ्यो, राक्षस रहेछ नि। मैले जिन्दगीमा बुझेको कुरा, मान्छेलाई तिमी तबसम्म मात्र मनपर्छौ जबसम्म तिमी उसको काम आउँछौ। जुन दिन तिमी उसको काम आउन छोड्छौ, त्यो दिनबाट तिमी उसको लागि मन पर्न पनि छोड्छौ।